नेपालको लोक संस्कृतिले लोक दोरीले लोक भाकाले आज सबै नेपालीको घर आँगनमा आज गुञ्जिरहने गीत भनेको लोक दोरी हो सबै नेपालीले बजाउने सबै नेपालीले स्वीकार्ने सबै नेपालीको साझा गीत र राष्ट्र प्रेम राष्ट्रको जुन गीत सुन्नु छ गीत भन्दाखेरि लोक दोरी विदेशमा बस्ने नेपालीहरूले त यति मन पराउँछ त्यसैले रमेशजी र मेरा प्रिय मित्र म चन्द्र शर्माजीलाई पनि निवर्तमान अध्यक्षको नाताले किन तपाईँले सुरु गर्नुभएको कामलाई उहाँले निरन्तरता दिनुभयो त्यसको एउटा सहकारी र यो क्षेत्रले एउटा नेपाली जनताको भेषमा एउटा नयाँ तरङ्ग ल्याउनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास व्यक्त गर्न चाहन्छु त्यसै गरी नारायण रायमाझी भनिसकेपछि हामी सबैको एउटा सम्मानित व्यक्तित्व हामी सबैको नेपालीको मन र मस्तिष्कमा बस्न सफल व्यक्तित्व नारायण रायमाझी भनेको नेपाली राजनीतिको सर्वमान्यता गणेशमान सिंह हो भने लोकदोरीको सर्वमान्यता नारायण रायमाझी हो किनभने 2046 सालको जनआन्दोलनमा सौभाग्यवश म 14 वर्षको उमेरमा आन्दोलनमा हुमेको थिएँ त्यतिखेर मैले गणेशमान सिंहसँग संवाद गर्ने मौका मिलेको थियो म यही अहिले पुलिस क्लब छ म त्यही महेन्द्र पुलिस क्लबमा 7 दिन म हिरासतमा थिएँ 14 वर्षको उमेरमा त्यसैले त्यो हिरासतलाई अहिले म सम्झिरहँदाखेरि गणेशमान सिंहलाई म त्यति सम्मान राखेँ र गणेशमान सिंहसँग मैले धेरै पटक अन्तर्वार्ता लिएँ र उहाँले दिएको अन्तिम अन्तर्वार्ता हिन्दू साप्ताहिक र हिन्दू दैनिकमा छाप्यो उहाँले भन्नुभएको थियो नेपालमा राजनेता जन्मेकै छैन त्यो अन्तर्वार्ता आइसकेपछि 2 पेजको अन्तर्वार्ता थियो गणेशमान सिंहले भन्नुभयो ऋषि बाबु ऋषि धमलाजी मलाई 10,000 कपी त्यो पत्रिका चाहियो भनेर भन्नु मैले त्यो पत्रिका लगेर गणेशमान सिंहलाई दिएको थिएँ त्यो अन्तर्वार्ता त्यसैले मैले नारायण रायमाझीलाई किन नेपालको लोकदोरी क्षेत्रको सर्वमान्य नेता भनेर भनेको भन्दाखेरि उहाँको ठुलो योगदान छ त्यो योगदानलाई हामी कसैले पनि भुल्नु हुँदैन है मेरो यहाँहरूको अहिलेको पुस्ता लागेर छ मान्छेहरू जन्मिन्छन् तर यो देशको समग्र लोकदोरीको नेतृत्वकर्ताको रूपमा सबैको प्रिय शालीन व्यक्तित्व हुनुहुन्छ उहाँलाई म स्यालुट गर्न चाहन्छु त्यसै गरी दुर्गा रायमाझी उहाँसँग म मिडियाको कुरा गर्दाखेरि रेडियोमा टेलिभिजनमा पनि हामीले सहकार्य गऱ्यौँ अत्यन्त शालीन व्यक्तित्व अत्यन्त इमान्दार व्यक्तित्व र नेपालको लोक संस्कृतिको लागि एकदम मरिहत्ते भएर लागिपर्ने व्यक्तित्व जहिले पनि जस्तो सुकै परिस्थिति पनि त्यसैले दुर्गा रायमाझीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु एकदम राम्रो मान्छे सक्षम मान्छे योग्य मान्छे नेपालको लोक भाका लोक संस्कृतिको लागि काम गरेको मान्छे अब मेरो आदरणीय अग्र दाजु उहाँलाई पनि तपाईँले चिन्नु भएको छ जान्नु भएको छ लोकदोरीको लागि प्रीति ढाकेल दाइ मेरो मैले किन दाजु भनेको छु भने म भन्दा तपाईँ जेठै हुनुहुन्छ है त्यसैले तपाईँलाई पनि म धेरै सम्मान गर्छु स्यालुट गर्छु र मेरो प्रिय मित्र उद्घोषक होइन यो संस्थाको महासचिव असल व्यक्तित्व यहाँहरू सबैलाई एकमुष्ट स्यालुट गर्दै र प्रायोजक गर्ने मित्रलाई पनि म आग्रह गर्न चाहन्छु तपाईँले एकदम राम्रो काममा प्रायोजन गर्नुभएको छ है तपाईँलाई घाटा छैन एउटा देश र जनताको पक्षमा यसले एउटा सन्देश दिँदैछ यो सन्देश जसरी भुर्कुटी मण्डबाट गुन्जिँदैछ 3 दिन होइन कि 4 दिन 4 दिन लगातार भुर्कुटी मण्डबाट गुन्जिँदैछ राष्ट्रव्यापी रूपमा लोकदोरी त्यसैले यहाँहरू सबैलाई संक्षिप्त रूपमा म के भन्न चाहन्छु भन्दाखेरि म लामो भाषण गर्न चाहन्न रिपोर्टर्स क्लब नेपालको चाहिँ यो हलमा आज हामी कार्यक्रम गरिरहेछौँ र रिपोर्टर्स क्लब नेपालले चैत्र 17 गते चाहिँ भव्य रूपमा 24 औँ वार्षिक उत्सव मनाउँदैछ 24 वर्ष अघि कृष्णप्रसाद भट्टराईले हुर्काएको उद्घाटन गरेको पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको आज म झन्झल गीहरूलाई सम्झिरहन्छु कृष्णप्रसाद भट्टराईले कृष्णप्रसाद भट्टराई र मेरो जुन किसिमको एउटा मिडियामा पत्रकारितामा जुन किसिम निकटता थियो मैले उहाँसँग 27 वटा अन्तर्वार्ता लिएँ कृष्णप्रसाद भट्टराईसँग मैले एउटा सौभाग्यवश धेरै अन्तर्वार्ताहरू गर्ने मौका पाएँ मैले साप्ताहिक पेपरहरूमा टेलिभिजनमा रेडियोमा कृष्णप्रसाद भट्टराईबाट मलाई रिपोर्टर्स क्लबमा उहाँ पहिलो वक्ता हुनुहुन्थ्यो रिपोर्टर्स क्लबको उद्घाटन उहाँले गर्नुभएको थियो त्यसैले कृष्णप्रसाद भट्टराईको नाममा हामीले यसपल्ट पुरस्कार पनि स्थापना गऱ्यौँ कृष्णप्रसाद भट्टराई उत्कृष्ट पत्रकारिता पुरस्कार कृष्णप्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार
हामी यस पटक त्यो पुरस्कार पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दै छौ चैत्र 17 गते यहाँहरुलाई पनि म आग्रह गर्न चाहन्छु हामी होटल एका नीतिमा कार्यक्रम राखेका छौ यति भन्दै लोक भागाको पक्षमा छु लोक दोरीको पक्षमा ऋषि हमारा छ ढोकाउनुस् हाम्रो प्राण ब्रह्मचारी मेलमानी संगीतमाला भन्ने कार्यक्रम कमल शर्माजीले चलाउनु हुन्छ हामी लोक भाका लोक संस्कृति लोक दोरीलाई पछ्याउन चाहन्छौ यो नेपाली जनताको मुटु हो नेपाली जनताले आज माया गरी नेपाली जनताको आस्था र सम्मानसँग गाँसिएको छ लोक दोरी लोक भाका लोक संस्कृति यो देशको धरोहर हो त्यसैले यसलाई पछ्याउनको लागि प्राइम टाइम टेलिभिजनले जहिले पनि साथ दिनेछ र प्राइम टाइम टेलिभिजन लोक दोरी र लोक भाकाको पछ्याउने उद्घोष गर्दै यहाँहरुबाट म बिदा हुन्छु हस्त नमस्कार